80% मान्छेले त्यस्तो हुन्छ पनि मान्छेले अब धेरै पैसा घुमायो भने यो चाहिँ दिन्छ बढी ड्रिङ्क खान्छ के त्यस्तो खान्छ र उसले साथीहरूले भन्छ तेरो एज कति हामीले इन्ट्रेस्ट दिँदैनौँ लाइफमा चाहिँ टेन्सन पनि भइरहेछ डिप्रेसन भइरहेछ जेसुकै काम गर्नु त्यस्तो हुन्छ मान्छे हल्का डाइजेस्ट गर्नै पर्छ मान्छेहरूको बानी चाहिँ कस्तो हुन्छ भने म जे कुरा नि गर्छु म गर्छु भन्छ तर गर्दैन कहिले पनि होइन सफलता हुनलाई चाहिँ डिग्री पास गर्नुपर्छ पैसा कमाउनु पर्छ मान्छेहरूको दिमागमा चाहिँ त्यही हुन्छ कि त्यो होइन कि पढेर भन्दा पनि पढेर चाहिँ सिक्नुपर्छ अरे के साथीहरू त्यही पनि हरेक कुराहरूको चाहिँ हामीले ह्याबिट गर्नुपर्छ साथीहरू जे कुरा पनि गर्दाखेरि पनि हामीले चाहिँ राम्रोसँग त्यो कामलाई चाहिँ लागि पऱ्यो भने त्यो सक्सेस हुन्छ चाहे जेसुकै काम होस् मेरो अर्को च्यानल पनि छ तर यो च्यानल पनि मैले खोलेको छु यो चाहिँ एजुकेसन पर्पजको लागि होइन मोटिभेसन दिनको लागि साथीहरूलाई खोलेको हो यो होइन मान्छेले भन्छ नि त मैले जति गरे पनि म काममा सफल भइनँ अब मैले चाहिँ के गर्ने होला कसो गर्ने होला भनेर चाहिँ अब बिचमै छोडिदिन्छन् मान्छेले काम के त्यसमा लागि पर्दैनन् 2-4 दिन गर्छन् छोडिदिन्छन् खास कुरा के हो भने तपाईँ जे फिल्डमा पनि तपाईँले त्यसलाई टाइम दिनुहुन्न तपाईँले त्यसलाई आफ्नो समय त्यति राम्रोसँग दिनुहुन्न भन्यो भने त्यो केही काम पनि सफल हुँदैन चाहे तपाईँ युट्युबमै हेर्नुहोस् युट्युबमाको मलाई अलिअलि ज्ञान छ होइन युट्युबमा के छ तपाईँले 1-2टा भिडियो हाल्यो तपाईँलाई चाहिँ अब भ्यू आउनुपर्छ परिणाम छिटै आउनुपर्छ रिजल्ट छिटै आउनुपर्छ त्यस्तो हुँदैन अब युट्युबमा पनि तपाईँको भिडियो 1-2टा हालेर भ्यू कहिले पनि आउँदैन चाहिँ कन्टिन्यू होइन कन्सिस्टेन्सी हुनु भइरहनुपर्छ तर एउटै क्याटेगोरीमा जस्तै तपाईँले कुनै पनि एउटा क्याटेगोरी चुज गर्नुपर्छ एउटै निजको भिडियो हाल्नुपर्छ अल्गोरिदममा चाहिँ युट्युबको अल्गोरिदममा चाहिँ हामीले भन्नुपर्छ मेरो यो च्यानल यो भनेर उसलाई चाहिँ फाइन्ड आउट गर्नु दिनुपर्छ त्यही भएर उसलाई चाहिँ फुडको भिडियो जसले हेर्छ उसको लागि मात्र रिकमेन्ड गर्छ कि साथीहरू जस्तै अब फिटनेसको तपाईँले च्यानल खोल्नु भने फिटनेसकै मात्र भिडियो हाल्नु होइन तपाईँले अब लाइफस्टाइलको मात्र हाल्नु गेमिङ झन् गेमिङ मात्र हाल्नु हो त्यो कन्टिन्यू हालेपछि तपाईँको 2-3 महिना पछि हल्का रिजल्ट आउनु थाल्छ अल्गोरिदमले तपाईँको भिडियोलाई सम्बन्ध थाल्छ यो भिडियो चाहिँ यो मान्छेले हेर्छ यो दर्शकलाई यो भ्युवरलाई पठाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ फाइन्ड आउट गर्छ अनि भ्यू आउनु थाल्छ मिनिमम 6 महिना 7 महिना अब कसैको लक छ भने भाइरल भयो भने 1-2 महिनामा हुन्छ होइन मिनिमम 6 महिनादेखि 1 वर्षसम्म तपाईँको च्यानल ग्रो हुन्छ तर मान्छेले यहाँसम्म चाहिँ वेट गर्दैन कि मान्छेहरूको बानी ह्याबिट के छ भने तपाईँ हामीको चाहिँ तुरुन्तै रिजल्ट चाहियो अब जिम गयो जिममा गएर अब 1-2 महिनामा रिजल्ट चाहियो त्यस्तो हुँदैन नि त होइन खानाकुरा मिल्नु पऱ्यो डाइट मिल्नु पऱ्यो सुत्नु चाहिँ मजाले पर्छ अब यो साइन्सले भन्छ 7-8 घन्टा सुत्नुपर्छ तर 7-8 घन्टा पनि बढी सुतेको पनि राम्रो हो चाहिँ 8-9 घन्टै सुतेको राम्रो तपाईँ जिम गर्नुहुन्छ धेरै काम गर्नुहुन्छ भने चाहिँ दिउँसो पनि सुतेको राम्रो राति कम्ती सुत्नुहुन्छ दिउँसो चाहिँ अब यसो टाइम मिल्यो भने 1-2 घन्टा झ्याप्स सुते नि केही फरक पर्दैन बडीको लागि एकदम राम्रो निन्द्रा भनेको बडीको लागि एकदम बेस्ट हो मेरो एज हेर्नुहोस् मेरो अब लगभग 40 एज भयो अब अहिले पनि मेरो बडी चाहिँ अब ठिकै ठाकै छ मैले चाहिँ जिम गर्न थालेको लगभग कति एजदेखि भनेको 18 वर्षदेखि मैले जिम गर्न थालेको 18 वर्षदेखि मैले कन्टिन्यू 30 वर्षसम्म जिम गरेँ होइन 12 वर्ष चाहिँ मैले जिम गरेँ 12 वर्षमा चाहिँ अब कन्टिन्यू चाहिँ भएन जस मैले गरेँ 12 वर्षमा 1-2 महिना 2-4 महिना अब यस्तो ग्यापिङ भयो तर गरिरहेँ अहिले चाहिँ म क्लब जान्न अहिले चाहिँ म घरमै गर्छु छतमा छ हाम्रो जिम होइन जिम गर्ने रुममा गर्छु वर्कआउट गर्छु हल्का फुल्का होइन स्पिकिङ गर्छु के अरे पुसअप गर्छु सेटअप गर्छु चिलिङ हान्छु होइन त्यही पनि ठिक छ अनि मलाई साथीहरूले भन्छ तेरो एज कति भयो भन्छ तँ त यस्तो फिट छस् अहिले त हामी त यस्तो छु भन्छ साथीहरूको ह्याबिट के छ मेरो एउटा साथीको इक्जाम्पल दिन्छु तपाईँहरूलाई एउटा मेरो साथी छ म जिम गर्छु भन्छ त्यो जिम गर्न कहिले जाँदैन के यो चाहिँ दिन्छ बढी ड्रिङ्क खान्छ ड्रिङ्क यस्तो पिउँछ कि त्यो मान्छेले होइन लाइक हामीले पानी खान्छौँ नि खटखट पारेर हामीले पानी के त्यस्तो खान्छौँ र उसले ड्रिङ्क त्यस्तो खान्छ जे कुराको पनि आफूले चाहिँ एकदम भित्रबाट इन्ट्रेस्ट दिनु पऱ्यो कि जबसम्म हामीले इन्ट्रेस्ट दिँदैनौँ नि तबसम्म लाइफमा चाहिँ हुनेवाला केही छैन चाहे तपाईँ जेसुकै काम गर्नुहोस् के इन्ट्रेस्ट हुनु पऱ्यो कि मान्छेलाई 1-2 दिनमा रिजल्ट आउँदैन चाहे तपाईँ जेसुकै काम गर्नुहोस् चाहे तपाईँ ड्राइभिङ सिक्नुहोस् होइन चाहे तपाईँ अब सेयर मार्केटमा लाग्नुहोस् सेयर मार्केटमा पनि मान्छेले अब धेरै पैसा घुमायो भन्छ होइन अब सेयर मार्केटमा पनि तपाईँलाई बुझ्नु पऱ्यो नि त अब सेकेन्डरी मार्केट हुन्छ प्राइमेरी मार्केट हुन्छ होइन त्यसमा तपाईँले अब आइपिओ भन्नुपर्छ आइपिओबाट सिक्नुपर्छ होइन अब कुन कम्पनी हो कस्तो हो त्यसको फन्डामेन्टल हेर्नु पऱ्यो नाली बेली खेलाउनु पऱ्यो कुन कम्पनी लिनु जुन पाए त्यही कम्पनी लिनु भएन त्यसको सबै हिस्ट्रीहरू हेर्नु पऱ्यो तब त हामीले सेयर किन्छौँ नि यतिकै हावातालमा किन्दैनौँ नि होइन हो यो सबै गर्नको लागि त हामीले सिक्नु पऱ्यो टाइम दिनु पऱ्यो हाम्रो टाइमै दिँदैनौँ सिक्दैनौँ भने चाहिँ कस्तो हुन्छ जीवनमा सफल हुँदैन के जे कुरामा नि सिकेर चाहिँ हाम्रो लेभलहरू चाहिँ बढ्छ कि स्किल बढ्छ हाम्रो दिमागलाई जस्तो हामीले गर्न लगायौँ दिमागले त्यही गर्छ यो चाहिँ मेरो सेकेन्ड भिडियो पहिलाको भिडियो पनि हालेको थिएँ मैले होइन तर त्यो भिडियोमा चाहिँ अलिकति गडबड भयो जस्तो अब यो चाहिँ म कन्टिन्यू भिडियो बनाउँछु होला सायद है मेरो नाम चाहिँ विमल हो है खानाहरू राम्रो खानुहोस् होइन प्रोटिनहरू बढी खानुहोस् जङ्क फुडहरू नखानुहोस् होइन सुत्नुहोस् राम्रोसँग तपाईँ चाहिँ दिनभरि एकदम टायर्डमा हुन्छ थकाइ लागिरहेको छ तपाईँलाई होइन
एकदमै तपाईँ टेन्सन पनि भइरहेछ, डिप्रेसन भइरहेछ, तपाईँको यो दिमागले काम गरे होइन, त्यस्तो हुन्छ मान्छेलाई है। 90% 80% मान्छेले त्यस्तो हुन्छ, दिमागले काम नगरे जस्तो एकदम दिनभरि काम गरेर थकाइ लागेको होइन, अब जस्तो हुन्छ नि त त्यस्तो, धेरै मान्छेलाई त्यस्तो हुन्छ कि। तर त्यतिखेर तपाईँले घरमा आएर बेलुका 5-6 बजे 6-7 बजीतिर घरमा आएर तपाईँले केही होइन, तपाईँले आधी घन्टा मात्र रनिङ गर्नुहोस्, आधी घन्टा मात्र गर्नुहोस्, तपाईँको चाहिँ दिमागमा यस्तो फ्रेस हुन्छ कि होइन, त्यो नचाहिने कुराहरू छ नि सबै जान्छ। मान्छेहरू डिप्रेसनमा जाने, धेरै सोच्ने, स्ट्रेस हुने भनेको चाहिँ त्यो धेरै कुराहरू थिङ्किङ चाहिँ धेरै सोचेर हो कि, कुराहरू धेरै सोचेर चाहिँ मान्छेहरूलाई चाहिँ त्यस्तो हुन्छ। मेन भनेको एक्सर्साइज हो, हामी चाहिँ धेरै हेल्दी हुनुपर्छ। एक्सर्साइज गऱ्यो भने चाहिँ मान्छेको दिमाग चाहिँ फ्रेस हुन्छ, नचाहिने कुराहरू चाहिँ सबै दिमागबाट जान्छ। मेरो ह्याबिट चाहिँ कस्तो छ भने बिहान 5 बजी उठ्छु, पानी लगभग 1 लिटर खान्छु होइन, अनि वासरुम ससरुम गरेर ब्रस गरेर अनि हल्का एक्सर्साइज गर्छु, जिम गर्छु, वर्कआउट गर्छु। तपाईँलाई कहिले देखाइदिनु त्यो पनि म कसरी वर्कआउट गर्छु भनेर होइन, त्यो पनि तपाईँलाई म देखाइदिउँला होइन, हेर्दै गर्नु होला। अनि त्यही हो, मेरो खानामा चाहिँ अब दाल भातै हुन्छ, भात त त्यति धेरै खान्न, दाल चालहरू दालहरू यताउता हल्का प्रोटिनहरू, अन्डा सन्डाहरू, माछाहरू खाइन्छ। त्यही हो, आफ्नो जीवनलाई चाहिँ एकदम हिस्टपुट बनाउनु, लाइक बनाउनु, स्मार्ट बनाउनुलाई चाहिँ हामीले चाहिँ हाम्रो नचाहिने ह्याबिटहरू चाहिँ अलिकति छोड्नै पर्ने हुन्छ साथीहरू के। गुलियोहरू कम्ती खाने होइन, चियाहरू भयो खानुपर्छ, नखाने भनेको होइन, तर यस्तो हो नि त फेरि हामीले जे पनि खायौँ, गुलियो खायौँ, अब जस्तै आज हामीले जेरी खायौँ होइन, समोसा खायौँ, पिज्जा खायौँ, जस्तै लाइक आज हामीले के खायौँ, क्यालोरी कति लियौँ, मैले यति खाएँ, अब यसलाई चाहिँ मैले चाहिँ एक्सर्साइज गरेर फाल्नुपर्छ, भोलि बिहान चाहिँ मैले फाल्नुपर्छ, नभए आज दिनभरि खाएँ न त बेलुका चाहिँ गएर मैले एक्सर्साइज गरेर चाहिँ त्यसलाई चाहिँ हल्का डाइजेस्ट गर्नै पर्छ भन्ने भयो भने चाहिँ त्यो सोच भयो भने तपाईँ जिन्दगीभर फिट हुनुहुन्छ क्या साथीहरू, एकदम फिट। यो कुरा चाहिँ लेखेर राख्नु के, मान्छेहरूलाई केही रोग लाग्दैन। त्यही हो साथीहरू, ल आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है। अब त्यही हो, जय नेपाल।